दर्शकवृन्द नमस्कार, ओमकार ध्वनि कार्यक्रम ओमकार टेलिभिजनको साथमा तपाईँहरू माझ उपस्थित भइसकेको छु समसामयिक विषयवस्तुको साथमा विशेष बहसको निमित्त। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी नेपालीहरू सदियोंदेखि हाम्रो देश नेपालको महिमा र महत्त्व उच्च छ, तर विडम्बना हामी नेपालीहरूमा बेला बखतमा विभिन्न प्रकारका समस्याहरू हामीसँग आउँछन्। कहिले के, कहिले के, कहिले के। अहिले यतिखेरको समसामयिक विषयलाई हेर्ने हो भने एकातर्फ कोभिडको महामारीले हामी सबै त्रसित छौँ, दुःखी छौँ, अर्कातर्फ अझ बढी दुखी केमा छौँ भने राजनीतिक दलहरूको आन्तरिक किचलो, एक आपसको जुन आरोप प्रत्यारोप, यस्ता प्रकारका विषयवस्तुले झन् हामी पीडित छौँ। किनभने संसार विश्वमा विकासमा के अरे संसार चाहिँ विश्वासमा अडिएको हुन्छ, तर जसलाई विश्वास गरेर हामीले पठाएका छौँ, जसले केही गर्ला कि भनेर विश्वास गरेका छौँ, उसैले कुठाराघात गरिदिँदा कति पीडा हुन्छ एकचोटि कल्पना गरौँ। दर्शकवृन्द, अहिलेको समस्या हामी माझ यस्तै प्रकारका छन्। आज हामी विशेष बहस गर्दैछौँ। यो बहसमा अहिलेको समसामयिक राजनीति, हिजोदेखिको राजनीतिक परिवेश कसरी अगाडि बढ्दै गयो, अहिले किन यो अवस्थामा छ, अब कसरी यसले निकास पाउँछ भन्ने विषयमा चर्चा गर्न उपस्थित भइसकेको छु। आज संयोगवश तपाईँहरू बिच यस्ता एक पाहुनालाई हामीले निम्त्याएका छौँ जसले त्यो राजनीतिक परिवेशलाई पनि नजिकबाट अनुभव गर्नुभएको छ, र अर्कोतर्फ अहिले पछिल्लो समयमा कोभिड महामारीले विश्वलाई आक्रान्त बनायो, त्यो कोभिडबाट सङ्क्रमण भएर पनि अहिले त्यसलाई समेत जितेर आउनुभएका व्यक्ति आज हामीसँग हुनुहुन्छ। म तपाईँहरूमा स्वागत गर्न चाहन्छु राप्रपा नेपालमा सहकोषाध्यक्षको भूमिका निर्वाह गर्दै अहिले फेरि उहाँ चाहिँ राप्रपाको कार्य सम्पादन समितिको सदस्य हुँदै अहिले सनातन संस्कृति समाज नेपालको सह अध्यक्षको रूपमा आफ्नो जिम्मेवारीलाई अगाडि बढाइरहनु भएका व्यक्ति तारानाथ लोइटलजी आज मेरो साथमा हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। धन्यवाद, धन्यवाद तारानाथजी। सबैभन्दा पहिला म यो अहिलेको कोभिड सङ्क्रमण यसले विश्वलाई आक्रान्त बनायो, एउटा सक्रियता हरेक कुरामा क्रियाशील भएर लागिरहँदा तपाईँलाई पनि कोभिड नाइन्टिनले छोडेन, तपाईँ सङ्क्रमित हुनुभयो। यो कोभिड भनेर यत्रो त्रास फैलिरहेको परिवेश छ, तपाईँले त्यसको त्यसलाई जित्नु भएको छ, एकचोटि त्यो अनुभव बताइदिनुहोस् न। मैले जुन सनातन संस्कृति समाज नेपाल, हाम्रो नेपालको मौलिक धर्म परम्परा संस्कृतिलाई अब जोगेर्न गरेर कसरी लैजाने भन्ने हिसाबले यो सनातन संस्कृति समाज नेपाल एक वर्ष अगाडि गठन गरेर म अगाडि बढेँ र तल्लीन भएँ। अहिले मैले यही सङ्क्रमितको समयमा मैले जिल्ला भ्रमणको समय राखेको थिएँ, त्यो समयमा जिल्ला जानुपर्ने अवस्था हुँदाहुँदै पनि यो कोभिडले हामीलाई सतायो र म पनि आफ्नो केन्द्रीय कार्यालयमा व्यस्त भएको नाताले यसबाट म परपर सतर्क हुँदाहुँदै पनि मलाई कोभिडले भेट्यो। म 22 दिनसम्म म आफ्नो घरमा आइसोलेसनमा बसेँ। एउटा के मलाई अचम्म लाग्यो भने धर्म संस्कृति रीतिरिवाज अनुसार आफ्नो बाउ आमा मर्दाखेरि 13 दिन कोरामा बस्नुपर्दछ, त्यो सेतो कपडा लाएर कोरा बार्नुपर्दछ, त्यो 14 दिन ती घरमै बस्नुपर्दछ, अलग कसैले छोएको खानुहुँदैन, आफैले बनाएर खानुपर्छ त्यो अवस्थामा। त्यस्तै अहिले कोरोनाले पनि यो अवस्था सिर्जना गर्यो कि डक्टरहरूले पनि कोरोनाका घरको लागि उपचारको लागि सेतै कपडा लाएर उहाँहरू पनि अलग साथ उपचारमा हिँड्नुभएको हुनाले मलाई पनि त्यो अवस्था, त्यो पीडा मैले पनि भोगेँ। भोग्दा मैले आफ्नो औषधि जडीबुटी मैले आफूले सेवन गरेँ र बाफ हामी दिनको 3-4 चोटि लिएँ र तातो पानीमा म मह र अन्य चिजहरू मिसाएर मैले खाने गरेँ। त्यो खाँदा खाँदै मलाई 2-3 दिन जति त मलाई एकदम बढी पीडा भयो, मेरो सास फेर्न गाह्रो भयो, मलाई छाती बढी दर्द भयो, र पनि म त्यसलाई अब हस्पिटल भर्ना हुने कि भन्दै थिएँ।
तीन दिन पछि अलिकति सहज वातावरण तयार हुँदै गएको हुनाले मैले 18 दिन का दिन फेरि पुनः मैले जाँच गरे जाँच गर्दा मेरो नेगेटिभ आयो अलि मलाई हौसला बढ्यो र फेरि पछि फेरि केही गलत छ कि भनेर मैले 22 दिन पछि फेरि अर्को मैले यो कोभिड जाँचे जाँच्दाखेरि मलाई फेरि नेगेटिभ आएपछि म त्यसपछि म बाहिर फेरि यही सनातन संस्कृति समाज नेपाल र पार्टीको कामलाई म ध्यान दिएर अगाडि बढेँ र अहिले मैले हाम्रो यही बिचमा सनातन संस्कृति समाज नेपालको केन्द्रीय कमिटीको बैठक काठमाडौँ जिल्ला ललितपुर र भक्तपुरका साथीहरूलाई बोलाएर मिटिङ अब हामी कसरी जाने भन्ने कुरा मैले राखेँ त्यो राख्दा पास गरेँ मैले हामी सबै प्रदेशमा जाने अवस्था सिर्जना गरेर म सनातन संस्कृति समाजको विषयमा म फेरि आउँछु म अलिकति अहिलेदेखि जस्तो कि तपाईँसँग अलिकति यो कोभिडको चाहिँ जुन एउटा जति हवा जुन हल्ला बाहिर छ नि यो के हाम्रो संस्कृतिभित्रको जुन एउटा चाहिँ विधानमा हामी बस्यौँ भने यसलाई जित्न सहज हुँदो रहेछ त्यो सहज हुँदो रहेछ तर यसलाई लापरवाही गरियो भने र कुनै अब डायबिटिज भएको प्रेसर भएको लिभरको समस्या भएको र मुटु समस्या भएको मान्छेलाई बढीले एट्याक गर्दो रहेछ म पनि अब डायबिटिज भएको व्यक्ति भएको हुनाले म सतर्क साथ बसेँ र विश्वमा यसलाई लापरवाही गरेर हेरियो भने यो खतरा पनि रहेको रहेछ आखि रुवा मर्की ज्वरो न हामीलाई एकपटक यो भाइरस आउने अवस्था सधैँभरि पनि भइरहेको हो तर यसैलाई हामीले अल्मल्यायौँ भने यो खतरा पनि रहेछ र खतरा सजगता साथ हामी आफ्नो घरमा बस्यौँ भने यसले केही गर्ने रहन्छ भन्ने कुरा अलिकति बताइदिनुहोस् न जस्तो तपाईँले चाहिँ यो अहिले छ नि COVID-19 को चाहिँ वास्तवमा चाहिँ यो लक्षणहरू चाहिँ फरक फरक भइरहेका छन् कहीँ के भनेर चाहिँ अलिकति होइन धेरैलाई कन्फ्युजन मुख्य चाहिँ के भयो तपाईँ त्यस्तो मुख्य लक्षण मलाई पहिलो दिन म बेलुका सुतेको बिहान उठ्ने बेलामा मलाई बढी मेरो जिउ दुखो एकदम टाउको दुखो जिउ दुखो एकदम साथै खुट्टा चलाउन पनि हुँदैन भएन मेरो पैताला टेक्ने पनि अवस्था भएन र भोलिपल्ट बिहान उठ्दा त्यस्तो अवस्था भएपछि मैले आफैलाई उभो फेरि त्यसपछि बेलुकादेखि भोलि बेला रुवाले ग्रस्त भयो अनि मलाई डाइरिया भयो फेरि डाइरिया मलाई दिनको 3-4 पटक डाइरिया भयो अनि ज्वरोको आयो ज्वरो अलिअलि ज्वरो आउनु थाल्यो ज्वरो जाँच्दा 101-102 ज्वरो आयो अब कसो गर्ने के गर्ने भने म अब मलाई कोभिडले भेट्यो अब मैले सतर्क हुनुपर्छ भनेर मैले आफ्नो कोठा बाथरुम र कपडाहरू आफू तयार गरेर आफू बस्ने कोठामा र निरन्तर कोठैभित्र हरेक चिज आफैले तयार पारेर मैले खान थालेँ पिउन थालेँ मलाई सहज त भएन र नाकको गन्ध नाकले र जिब्रोले त नुन र चिनी तपाईँलाई चिनी खाँदा गुलियो हुन्छ जिब्रोको स्वाद नुन खाँदा नुनिलो हुन्छ जिब्रोको स्वाद र पकाएको चिजहरू नाकले सुक्दा त्यो बास्ना आउँछ त्यो बास्ना ठ्याम्मै कुनै पनि आउँदैन नाक पनि बन्द र जिब्रो पनि बन्द जे खाए पनि तर खान पटक्कै भात खान मन नलाग्ने खाना कुनै चिज पनि खान मन नलाग्ने पटक्कै मन नलाग्ने अनि भमिट हुने बढी त्यो खायो भने भमिट तर मैले त्यो कुरालाई पनि नगरिकन बल जफत कर गरेर बल गरेर मैले खाएँ तपाईँलाई सहज बनाएको चाहिँ के हाम्रो संस्कृति र मैले हामीले पहिलादेखि अपनाएका कुनै विधि उपायहरू अपनाउनु भयो कि अथवा डक्टर त्यही पहिलाको विधि जडीबुटी साथ मैले डक्टरको अपनाइनँ मैले डक्टरसँग राय सल्लाह पनि मैले लिइनँ डक्टर हस्पिटल जानुपर्छ भनेर मेरो परिवारले जानुपर्छ होला परिवारले भने पख अब हेरौँ भनेर भन्दा 3 दिनपछि अलिकति सुविस्ता भयो र हामी कसै नेपालीहरूले पनि यो कोभिड भनेर डराउनु र यो हौवा यो होइन रहेछ सतर्क साथले बाहिर निस्किनु ननिस्किकन आफ्नो कोठैमा 20-22 दिन बस्यो भने सहज रूपले यसलाई हामीले प्रस्त गरेर जित्न सक्ने अवस्था हुँदो रहेछ भन्ने कुरा मेरो अनुभवले मैले यहाँहरू समक्ष राखेँ भोलिका दिनमा कोही कसैलाई यो कोभिडले भेट्यो भने यो अवस्थामा तपाईँले सतर्क भएर बस्नु र परिवारको नजिक नरहनुहोस् र एक्लै कोठामा बस्नुभयो भने तपाईँले सहज रूपले कोरोनालाई प्रस्त गर्न सक्नुहुन्छ त्यो अनुभव पनि मलाई अनुभव त्यो एकदम त्यो मलाई अनुभव भयो मैले धेरै साथीहरूलाई तँलाई कस्तो भयो के भयो पहिले सिस्टम के भयो भनेर उहाँले मलाई भन्नुभयो र मैले उहाँलाई यो कुरा जवाब दिएँ हामीले पनि यो कुरा भोग्नुपर्ने अवस्था यहाँको भनाइ चाहिँ जस्तो धेरै आत्तिनु जरुरी छ आफ्नो सभ्यता र आफ्नो परम्परालाई वास्तवमा धर्म संस्कृति रीतिरिवाज भनेको एउटा ठिक रहेछ भन्ने कुरा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि यो कोरोना भन्ने कुरा धर्म संस्कृति रीतिरिवाजलाई मान्नुपर्ने रहेछ भनेर उहाँले पनि भन्नुभयो उहाँले पनि एउटा उहीँ व्हाइट हाउसमा नेपाली पुरोहितहरूलाई पनि पण्डितहरूलाई सल्लाह गरेर होला उहाँले पूजा लाउनुभयो उहाँले चरु होम गराउनु भयो यो कुरा सही रहेछ यो नेपालीको यो पश्चिमा मुलुकको यो ठिक रहन्छ हात मिलाउनु ठिक रहन्छ मही खानु ठिक होइन रहेछ गला मिलाउनु ठिक होइन रहेछ भन्ने कुरा उहाँलाई पनि यस नेपालीको कल्चरले देखाइदियो किनभने नमस्कारै ठिक रहेछ भन्ने कुरा देखाइदिएको हुनाले अहिले नेपालमा पनि हामी धर्म संस्कृति रीतिरिवाज मान्नेहरूले पनि यो कोभिडलाई नै हामीले यही अवस्थामा राखेर हामी हिँडाउन सक्यौँ भने
सहज रूपले हामी परस्त हुन्छौँ र हामी अलि हस्पिटल गइरहनु पर्ने अवस्था म देखेको छैन. हस्पिटल नगइकन पनि नगइकनै अब किनभने यो यसले त भनौँ न नेपाल सरकार र नेपालमा चाहिँ जो अस्पतालहरूले त्यो मध्यम बिमारी अलि धेरै ग्रस्त बिमारी भनेर चाहिँ जुन एउटा चाहिँ क्याटेगोरी छुट्याएर लिस्टिङहरू जुन रकमका लिस्टहरू चाहिँ हस्पिटलहरूले निकालेका छन् त्योभन्दा अझ राम्रो अस्पताल त आफ्नै घर पनि आफ्नै घर त्यो लागि सबैभन्दा ठुलो कुरो छातीलाई तातो छातीलाई गरम बनाएर राख्नु सक्नु पर्दछ. छातीलाई गरम बनाएर राख्यो भने त्यो कोभिडले र यो भाइरसले हामीलाई खाने होइन हामीले भाइरसले खाने अवस्था हुँदो रहेछ. विशेष गरी यो एउटा अनुभव भनौँ न महामारीको कुरालाई पनि तपाईँले जित्नु भएको छ. मैले जित्यो यो प्रसङ्गलाई पहिला उठान गरेँ. अब म यो सनातन संस्कृति समाज नेपालतर्फ जान चाहन्छु. त्योभन्दा अगाडि एउटा छोटो विश्राम, त्यस पछाडि म पुनः आउँछु. दर्शकवृन्द, विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु. आज हामीले विशेष गरी कोभिड जुन यो महामारीबाट त्यसलाई जित्नुभएका र नेपाली राजनीतिक परिवेशमा पनि एउटा अनुभव बटुलिसक्नुभएको व्यक्तिका कुराकानी सुनिरहेका छौँ. अब म यो सनातन संस्कृति समाजतर्फ अगाडि बढ्न चाहन्छु. पुनः स्वागत गर्छु यहाँलाई. धन्यवाद. यो सनातन संस्कृति समाज नेपाल भनेर अहिले त्यसको चाहिँ सह अध्यक्ष तपाईँ हुनुहुन्छ. तपाईँ राप्रपा नेपालमा पनि सहकोषाध्यक्षको अनुभूति र त्यो अनुभव बटुलिसक्नुभयो. हुँदै गएर अहिले राप्रपाको चाहिँ कार्य सम्पादन समितिको सदस्य पनि तपाईँ हुनुहुन्छ. अब फेरि अहिले यो सनातन संस्कृति समाज नेपाल एउटा तपाईँ त्यो चाहिँ जिम्मेवारीमै रहँदाखेरिको कुरालाई मैले योभन्दा अत्युक्ति नहोला, तपाईँले हिन्दू राष्ट्रको एउटा महत्त्वपूर्ण एजेन्डा चाहिँ जनतामाझ फैलाएर विश्वास जित्नुभयो तर विश्वास गुमाउनु भयो नि तपाईँहरूले. अहिले फेरि सनातन संस्कृति समाजको प्रयासमा तपाईँ अगाडि बढ्नु भएको छ, त्यही जस्तो परिवेश त यो होइन नि, के हो? मलाई यहाँ म विनम्र अनुरोध गर्न चाहन्छु र नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि अनुरोध गर्न चाहन्छु. म 2064 साल जेठ 27 गतेसम्म म कुनै पनि दलमा थिइनँ, म स्वतन्त्र थिएँ. मैले 64 गते जब यो मुलुकलाई धर्मनिरपेक्षता गर्यो, राजसंस्थालाई पाखा लायो, मलाई यो यसबारेमा मलाई चित्त साह्रै चित्त दुख्यो. नेपालको सनातन धर्म संस्कृतिलाई पाखा लाउने 240 वर्षको राजसंस्थालाई किन पाखा लायो? पाखा लाउनु पर्ने कारण के थियो? न 12 बुधे सम्झौता पनि राजसंस्थालाई पाखा लाउने र सनातन हिन्दू राष्ट्रलाई पाखा लाउने थिएन. त्यस पश्चात मैले एउटा समिति गठन गरेर सिडिओ कार्यालयमा सनातन संस्कृति समाज नेपाल दर्ता गरेर म आन्दोलित भएँ. मैले म हजुवाकाभरले आन्दोलित भएँ. मैले करिब करिब टुडी खेलमा 20,000 मान्छे त निकालेँ. मैले बनेपा, एकाब्रे, ललितपुर, भक्तपुर, काठमाडौँ, धादिङ, नुवाकोटबाट मैले 20,000 मान्छे टुडी खेल भरि निकालेँ र यसको ठुलो खुब विरोध गरेँ मैले र धर्मनिरपेक्षताको ब्यानर राखेर बिहानर पनि हामीले जलायौँ. यो जलाएपछि त्यस पश्चात त्यो कार्यक्रम उपलब्धि त केही भएन छ नि त तपाईँहरूले यत्रो गरेको यसलाई धर्मनिरपेक्षता सापेक्ष हिन्दू राष्ट्र र यो मुलुकमा संवैधानिक राष्ट्र स्थायी स्थापना गर्नुपर्छ भनेर मैले यो कुरा राखेँ. हामीले राखेपछि त्यसको केही दिनमा त्यो कार्यक्रममा बोल्ने एकजना मैनालीजी हुनुहुन्थ्यो, रामप्रसाद मैनालीजी, उहाँले युवाको हिसाबले म बोल्छु भन्नुभयो. मैले उहाँलाई बोल्ने ग्राउन्ड दिएँ. उहाँले बोलिसकेपछि उहाँले आफ्ना अभिव्यक्तिहरू एकदम रिसले आफ्नो उसमा राख्नुभयो. यी चर्चहरू सब हामीले भत्काउनुपर्छ, चर्चलाई हामीले बम ब्लास्टर गर्नुपर्छ भनेर उहाँले राख्नुभयो. उहाँलाई हामीले रोक्दा रोक्दै पनि राख्दा राख्दै पनि उहाँले त्यो कुरामा अडिग नभइकन आफ्नो अभिव्यक्ति दिँदै जानुभयो. मैले तपाईँ माइक खोज्ने काम शुद्ध गरेँ. हामीले कुनै चर्च कुनै मन्दिर भत्काउने हामी आएको होइनौँ. हामीले स्वतन्त्र रूपले हाम्रो यो मुलुकमा सयौँ वर्षदेखि हजारौँ वर्षदेखि सनातन हिन्दू राष्ट्रलाई धर्म सापेक्ष हिन्दू राष्ट्र नेपाल घोषणा गर्नुपर्छ दलहरूलाई भनेर मैले राखेँ. संवैधानिक राजसंस्था फिर्ता लिनुपर्छ यो दलहरूले भनेर राखेँ. मैले त्यो राख्दा राख्दै तर यो अलिकति जस्तो यहाँले भन्नुभयो नि संवैधानिक राज संस्था चाहिँ पुनः स्थापना हुनुपर्छ भनेर तपाईँ भन्नुभयो. यो हामीले चाहिँ यसरी राख्यौँ तर जनताहरू सबैको चाहनामा
स्वयं राजाले त जनतालाई नै त्यो जिम्मेवारी दिनु भएको छ नि त फेरि जनतालाई त जिम्मेवारी दिनु भएको तर प्रेसरको रूपमा जनतालाई दिनु भएको सात दलीय गठबन्धन र राजा बसेर सम्झौता भयो उहाँहरूबाट सम्झौता हुँदा कि राजा फाल्ने सम्झौता भएको थिएन भएको थिएन अनि राजाले उहाँलाई दुई बीचको राजा राखेर अरू सम्पूर्ण कार्य गर्ने धन धर्म फाल्ने काम छैन र अरू कार्य गर्ने भने राजाबाट त्यो कुरा भएपछि राजालाई केही अधिकार कटौती मात्र गर्ने भनेको थियो पछि सिँगै अधिकार कटौती गरेर उहाँ कसको दबाबमा अब छिमेकी देशको दबाब हो कि युरोपियनहरूको दबाबमा उहाँ परेर यी दलहरूले राजालाई पाखा लाए सनातन हिन्दू राष्ट्रलाई पाखा लाए दलहरूले पाखा लगाएको भन्दा नि राजा स्वयंले हस्तान्तरण गर्नु भएको होइन त्यो हस्तान्तरण गरेको होइन त्यो त प्रेसरले राजालाई त प्रेसर भयो संविधान सभाबाट रातको 12 बजे राजस्थानलाई पाखा लगाउने काम गर्यो र हिन्दू राष्ट्रलाई पाखा लगाउने काम गर्यो राजालाई स्वयं त्यसरी पाखा लगाएको होइन राजासँग सम्झौता हुँदाहुँदै पनि उहाँहरूले यो कार्य गरेको हो त्यो कार्यमा मलाई चित्त बुझेको थिएन मलाई चित्त बुझेन नेपाली जनतालाई गणतन्त्र आयो भने त के हुन्छ मुलुकै सिङ्गो मुलुक बन्छ नेपाल जापान बन्छ स्विजरल्यान्ड बन्छ यी भनेर दलहरूले यत्र ठुल्ठुला आशा दिएर नेपाली जनताहरूलाई आशाको भरोसामा निराश गर्ने परिणत अहिले देखेरि यो हुँदाहुँदै तपाईँ त्योभन्दा पछाडि फेरि एउटा दलको त सहकोषाध्यक्ष बन्नु भएको छ नि म यहाँलाई भन्दैछु त्यसपछि मैनालीले चर्चमा बम ब्लास्टर गरेर धेरै मान्छेहरूको हताहत भए त्यसपछि मै भएपछि मैनालीजी भाग्नुपछि खोज्दै जाँदा गर्दै जाँदा कसले गरेको भनेको यो हिन्दू राष्ट्र सनातन हिन्दू राष्ट्रले गरेको भन्ने कुरा भएको हुनाले त्यसमा मार्ने मान्छे एकजना सीता थापा हुनुहुन्थ्यो उहाँको परिचय पत्र त्यस बेला मैले बनाएको थिएँ सिग्नेचर गरेर त्यही परिचय पत्रको आधारमा हिन्दू अतिवादीले गरेको भनेर मलाई पुलिसले ललितपुरको पुलिसले मलाई वारेन्ट काटो वारेन्ट गरो हरेक उसमा मलाई मैले यो गरेको होइन नेपाली काङ्ग्रेसले पनि कुनै सभामा कसैले के गर्यो भने नेपाली काङ्ग्रेसलाई आक्षेप लाउनुहुन्छ म एउटा सनातन हिन्दू राष्ट्रको एउटा मुद्दा बोकेर हिँडेको हामी 94 वर्ष ओमकारी भने यही मैले ललितपुरको इन्सपेक्टर साहबलाई मैले यिनै कुरा राखेँ होइन तपाईँ आइदिनुहोस् भन्नुभयो म ललितपुर गएँ आफ्नो धारणा राखेँ उहाँले मलाई मैले डिसकस हुँदा गर्दा गर्दा उहाँले देखाउनु सबै वक्ताहरूले बोलेको देखाउनु भयो मैले बोलेको पनि उहाँले देखाउनु भयो मैले बोलेको पनि हेरेँ मेरो मैले बोलेको कुरा सबै उहाँले स्वीकार्नु पनि भयो तपाईँले बोलेको कुरा ठिक छ तपाईँले गरेको कार्य ठिक छ भनेर उहाँले स्वीकार्नु भयो पछि तपाईँलाई म यहीँ थुन्नुहोस् मलाई म एउटा 52 छोरो म जनाइ धारण गर्ने धर्म संस्कृति रीतिरिवाज नेपालको 94 वर्ष ओमकार परिवार यसलाई हामीले सही ढङ्गले स्थापित गरेर लिएर जानुपर्छ यो हजारौँ हजार वर्षको धर्म संस्कृति रीतिरिवाज नेपालको मौलिक राजसत्ता 240 वर्षको राजसत्तालाई हामीले बिना काममा पाखा लगाएको छौँ हेर्नु 13 देशमा राजासहितको प्रजातन्त्र छ किन हामीले पाखा लाउनु पर्ने अवस्था छैन यिनै कुरा धारण राखेर पछि उहाँलाई चित्त बुझ्यो होला उहाँले मलाई तारिख म तारिखमा आउँदैन तपाईँले तारिख दिनुहोस् हेर्नुहोस् इन्सपेक्टर साहब मलाई तारिखमा राख्नुहोस् तर तपाईँको तारिखमा म आउँदिनँ भन्नुभयो पछि बोलाएका भए त आउनु भन्नुभयो बोलाएको बोलाउनु उहाँले हुन्छ होला भन्यो बोलाउनु पनि भएन एकैचोटि सरकारवादी मुद्दा भयो मैले 3 वर्ष जिल्ला अदालतमा मुद्दा खेपेँ पछि जिल्ला अदालतले मलाई सफाइ दियो सफाई दिएपछि मैले अब ए सबै मेरा साथीहरू धेरै साथीहरू भागे जस्तै भरत जङ्गम हुनुहुन्थ्यो उहाँ पनि भाग्नुभयो शङ्कर पौडेल भाग्नुभयो धेरै हाम्रा साथीहरू त्यसभित्र थियो कमला शर्मा हुनुहुन्थ्यो उहाँहरू आफ्नो उसमा पुलिसले पक्राउ हुन्छ भनेर उहाँहरू भाग्नुभयो म निडर साथ म यहीँ बसेँ सबै भाग्नुभयो तपाईँ चाहिँ राप्रपातिर लाग्नु होइन राप्रपातिर म लाग्यो त्यसपछि मेरो आफ्नो अनुसन्धान के भयो भने अब एउटा पार्टीको समाउनै पऱ्यो पार्टी समाउँदाखेरि को त हिन्दू राष्ट्र र राजसत्ताको मुद्दा बोक्ने को त भने राप्रप नेपाल भनेर म राप्रप नेपालमा प्रवेश गरेर म करिब करिब 68 जिल्ला अध्यक्ष कमल थापा साथसाथै हिँडेपछि हामीले 4-5 वर्षको पिरियडमा 25 वटा सिट ल्याउने हामी सफल भयौँ र मैले उहाँ अध्यक्षलाई तर त्यो विश्वासलाई त तपाईँले गुमाउनु भयो नि त्यो विश्वास गुमाउन त त्यही भइपरि केही त्यस्तो कारण पऱ्यो सरकारमा जान बाध्यता भयो नजाने भन्दा भन्दै पनि सरकारमा गइयो सरकारमा जानु हुँदैन थियो सरकारमा गएको कारणले हामी यो समस्या पऱ्यौँ जनताले हाम्रो विश्वासलाई विश्वासघात गरौँ राप्रपा नेपालले भनेर हामीलाई तिरस्कार गरेको हुनाले तर तपाईँ आज कसरी यसरी भन्दै हुनुहुन्छ तपाईँ स्वीकार पनि गर्दै हुनुहुन्छ फेरि तपाईँ राजनीतिक दलको चाहिँ कुराहरूमा यो राजाको कुरा अझै पनि तपाईँ उठाउँदै हुनुहुन्छ राजा स्वयंले चाहिँ त्यो इन्ट्रेस्ट देखाउनु भएको छैन तपाईँले यसलाई राजनीतिक मुद्दा किन बनाइरहनु भएको छ चर्चा हुनको लागि यहाँलाई म विनम्र अनुरोध गर्दछु राजाले इन्ट्रेस्ट देखाउने होइन राजाले त एउटा वियोगको रूपमा राजसंस्था बस्नुपर्ने यहाँलाई म भन्छु बेलायतमा 25 वर्षपछि राजसंस्था कम्युनिस्ट सरकारले अब नेपाल बेलायतमा राजसंस्था भएन भने बेलायत पनि नरहने पर्छ भनेर त्यहाँका कम्युनिस्ट त्यहाँका जनताहरूले कम्युनिस्टहरूले फेरि राजा ल्याउने काम गरे 20-25 वर्षपछि त्यस्तै कम्बोडियामा लाखौँ लाख मान्छे मरे
कम्बोडिया पनि ती कम्युनिस्टहरुले राजसत्ता नभई कम्बोडियाको देश दचल लिएर चमेर राजसत्ता लिएर राख्ने काम गरे त्यस्तै थाइल्यान्डमा हेर्नु 10 वर्षमा राजसत्ता फर्क्यो थाइल्यान्डमा पनि ती कम्युनिस्टहरुले हामीले चलाउन नसक्ने जुन राजा नभई देश दचल लिएर छ भन्ने कुरा थाइल्यान्डका जनता उदाहरण धेरै तिरको दिनुभयो नेपालमा पनि के आउँछ भन्ने तपाईको चाहना हो त्यस्तै नेपालमा पनि राजसत्ता भएन भने मुलुक नरहन सक्छ हेर्नुस् सिक्किम हेर्नुस् एउटा ल्यान्ड अफ दर्जेको कारणले गर्दा सिक्किम आज भारतमा विलय भयो त्यस्तै नेपाल पनि त अब यस्तै दृष्टिकोण हो भने यस्तै दलको चरित्र हो भने नेपाल पनि त एउटा प्रान्त बनाउन बेर छैन भन्ने कुरा तर नेपाली जनताले त चाहेको छैन नि यो कुरा होइन नि किन अहिले नेपाली जनता हेर्नुहोस् हिजै मात्रै बुटोलमा त्यत्रो तपाईँहरूको राजनीतिक एजेन्डा जनताको जुन एउटा चाहिँ भावनासँग तपाईँहरूले खेल्नको लागि यस्ता एजेन्डाहरू निकाल्नु गलत हो हेर्नुहोस् त्यसो भएर मैले अहिले राप्रपाबाट हामी अहिले एउटै ठाउँमा तिनवटा पार्टी अहिले गठन भएर संयुक्त भएर हामी अगाडि बढेका छौँ राप्रपाले अब आउने दिनमा सशक्त रूपले आन्दोलनको रूप र सङ्गठनको रूपले अगाडि बढ्छ मलाई लाग्छ सर एउटा फेरि तपाईँले यहाँसँगै जोड्नु भयो नि अहिले एक भएका छौँ तपाईँहरूको एक हुने र फुट्ने त त्यो त एउटा संस्कार बनिरहेछ नि धेरै अगाडिदेखि तपाईँहरूले चाहिँ आफूले भनेको कुरा भयो भने तपाईँहरू चाहिँ एक हुने अब के अरे फुट्ने भएन भने होइन फेरि केही होला होला जस्तो भएपछि जुट्या जस्तो पनि देखाउने कहिलेसम्म यसरी चाहिँ यो देखाउनु हुन्छ त्यो अब म नेपाली जनतालाई यही मिडिया मार्फत यही ओमकार मार्फत भन्न चाहन्छु अब पनि राप्रपा फेरि फुट्ने र जुट्नेको अवस्था सिर्जना भयो भने नेपाली जनताप्रति कुठाराघात भएको ठहरछ त्यसैले गर्दा राप्रपा अब फुट्ने र जुट्ने अवस्था नभइकन जनता सामु गएर सशक्त रूपले आन्दोलनको रूपमा अगाडि जान्छ होला र त्यस्तै मैले यही राप्रपाको एजेन्डा र सनातन संस्कृति समाज नेपालको एजेन्डा एउटै एजेन्डा मैले पनि लिएर यसलाई भएको हुनाले भोलिको दिनमा हामी सशक्त रूपले जनतामा पुग्न सकिन्छ भनेर सनातन संस्कृति समाज नेपाल गठन गरेर म हिँडेको छु यसले गर्दा पुनः पनि फेरि आउनेछु महत्त्वपूर्ण बहस भइरहेको छ तपाईँसँग र यो राजसंस्थाको कुरा तपाईँले उठाउनु भयो अर्कोतर्फ राजनीतिको कुरा र हामीसँग संविधानको कुरा पनि छ म फेरि प्रसङ्ग जोड्छु अहिलेको लागि अर्को विज्ञापन एउटा छोटो विश्रामतर्फ म जान चाहन्छु दर्शकवृन्द पुनः पनि स्वागत गर्न चाहन्छु आज हामी विशेष गरी नेपालको राजनीतिक र राजनीतिक अवस्थाको विषयमा चर्चा गर्दैछौँ कति हामी झुक्किने दर्शकवृन्द कहिले के राजनीतिक एजेन्डाहरूमा चाहिँ नेपाली जनतालाई फकाउने परिवेशहरू धेरै भइरहेको छ र यो विषयमा हामी चर्चा गरिरहेका छौँ कहिले राजाका कुरा कहिले चाहिँ राजनीतिक दलका कुरा यो कहिलेसम्म यस्तो चलिरहने हामीले नयाँ नेपालको सोच र परिकल्पना हेरिसकेर पनि अहिले पनि यस्तै खालका परिवेशको विषयमा कतै हामी भोलि त झुकिँदैनौँ भन्ने विषयमा चर्चा भइरहेको छ तारना सर पुनः स्वागत गर्छु धन्यवाद हामी कुरा गर्दै थियौँ यहाँले जुन पटक पटक भन्नुभयो राजनीतिक दलमा राजा अनि राजनीतिक दल भन्दै तपाईँ राजनीतिक दलसँग पनि सँगसँगै हातेमालो चाहिँ गर्दै त्यसमा अहिले पनि आबद्ध हुनुहुन्छ अर्कोतर्फ फेरि तपाईँ राजाको पनि शब्दहरू चाहिँ पटक पटक हरेक सम्बोधनमा तपाईँको उद्देश्यहरूमै तपाईँहरू हिँडिरहनु भएको छ यो त नेपालको संविधानसँग त तपाईँहरूले चाहिँ त्यसलाई त मिच्ने काम गर्नुभएको छ नि अहिले के हो यो होइन हामीले मिचेको छैन यो संविधान सभाले जुन संविधान बनायो त्यो संविधान सभाले संविधान बनाएकोमा परिवर्तनशील संविधान भएको नाताले अपरिवर्तनशील संविधान छैन परिवर्तनशील संविधान भएकोले हामीले जुनसुकै मुद्दा पनि लिएर हिँड्न हामीलाई स्वतन्त्र छुट्छ संविधानले नै छुट दिएको छ त्यसैले मैले 64 साल जेठ 27 गते जुन कार्यक्रम गरेँ 4 गते जुन धर्मनिरपेक्षता र राजसत्तालाई पाखा लाउने काम गर्यो त्यसैको निरन्तरता मैले दिएर हिँडेको म पार्टीमा एलायन्स राप्रपा नेपालमा भएर हिँडेँ यही मेरो सनातन संस्कृति समाज नेपाल र पार्टीले लिएको एजेन्डा एउटै एजेन्डा भएको धारणा सर बुझ्ने गरी भनिदिनुहोस् न जस्तो यहाँले भन्दै गर्नुभएको छ संविधानको कुरा भर्खर संविधान जारी गर्नलाई त त्यो सरकारमा त तपाईँहरू नै जानुभयो नि जनताले तपाईँहरूलाई हिन्दू राष्ट्रको एउटा महत्त्वपूर्ण विषयलाई लिएर विश्वास गरेका थिए नि त्यो विश्वासलाई त कुठाराघात किन गर्नुभयो यहाँहरूले जनताले विश्वास गरेर हामीलाई 7 लाख भोट नदिएको होइन दिएको हो हामीले त्यसलाई निरन्तरता दिएर हामी हिँड्न आफै हामी सकिनौँ हामीले सरकारमा गयौँ सरकारमा जानुपर्ने अवस्था हामीले सिर्जना गर्नु हुँदैन थियो हामीले जनतामा जानु पर्थ्यो हाम्रा दुईवटा विकल्प थिए सडक र सदन थियो सडक र सदनलाई नै हामीले प्रयोग गरेर हामी अगाडि बढेको भएदेखि जनताले विश्वास गर्थे जुन हामीले
सरकारमा गएर सरकारको उपयोग हामीले गर्यौँ, त्यो उपयोग गरेको बापत जनताले हामीले दण्ड दिएको हुँ, फेरि तपाईँ सडकमा जानुहोस्, सडकमा गएर फेरि आन्दोलित भएर जनताको विश्वास लिएर आउनु, मत लिएर आउनुहोस् भनेर जनताले जुन दिएको दण्ड अहिले हामीले भोग्दैछौँ। त्यसैले गर्दा मैले सनातन संस्कृति समाज नेपाल पनि त्यही छ नि, त्यही हो, त्यसैले त्यही उपलब्धिको रूपमा मैले अहिले राप्रपामा रहेर पनि मैले आफ्नो मैले सुरुमा भनेको थिएँ एउटा विश्वासमा अडिएको संसार हो। तपाईँलाई त विश्वास गरिसक्नु भएको छ नेपाली जनताहरू, नेपाली जनता विश्वास गर्ने आधारहरू के छ? विश्वास गल्ती हुन्छ, हेर्नु भगवान् पनि गल्ती हुन्छ, एकपल्ट गल्ती भयो फेरि पुनः गल्ती नदोहोऱ्याइकन अब जानुपर्छ भन्ने कुरा मैले यो ठानेको छु। त्यसैले गर्दा मैले सनातन संस्कृति समाज नेपालबाट पनि अगाडि म बढेको हुनाले म यसलाई पार्टीले पनि यिनै मुद्दा र मैले पनि यिनै मुद्दाले बोकेको हुनाले म अगाडि बढेको छु। अब जनताप्रति कुठाराघात हुनेवाला छैन, गर्न दिनेवाला छैन, सनातन संस्कृति समाज अगाडि आइसकेको आधार के आधार बताइदिनुस् न। आधार जनता व्यक्तिहरू त्यही नै हुनुहुन्छ, पार्टी तिनवटा पार्टी मिल्दाखेरि हामीले सभागृहमा गीता सोहरा तिनवटा अध्यक्षले प्रकाश चन्द्र लोनी पशुपति शमशेर राणा र कमल थापा तिनवटा अध्यक्षले गीता छोएर कसम खाएको छ हामी पार्टी अब फुटाउँदैनौँ, फुट्ने छैनौँ, हामी जुटेर जनता सामु हामी जान्छौँ भनेर उहाँले वचनबद्धता गीता छोएर खाएको अवस्था देखेको छौँ, हामी सबै जनताले देखेका छौँ र उहाँहरूलाई अब फेरि पनि कुठाराघात गर्ने काम गरौँ भयो भने जनताले उहाँहरूलाई माफ गर्ने छैनन्। मैले सनातन संस्कृति समाज नेपाल त्यही अवस्थामा पनि मैले पनि लिएर हिँडेको छु, भोलि यही पार्टीमा एलायन्स गरेर यही पार्टीबाट हामी अगाडि बढ्न पनि अवस्था सिर्जना पनि हुन सक्दछ। मैले यो मेरो अनुभव मैले यो पार्टीमा नलाइकन मैले यो सनातन संस्कृति समाज गठन गरेको यहाँ देखिसक्यो त तारानाथ सर। जस्तो कि तपाईँ राप्रपाको चाहिँ अहिले कार्य सम्पादन समितिको सदस्य हुनुहुन्छ, तपाईँको नेतृत्व त्यही हिजोको दिनमा धोका तपाईँहरू बिचमै हामीले गल्ती गऱ्यौँ त्यसलाई चाहिँ स्वीकार गर्छौँ भनेर भन्दै हुनुहुन्छ भने अर्को फेरि सनातन संस्कृति समाज नेपाल नाम फेरि अहिले तपाईँको मुखबाट पटक पटक उद्घोष भएको छ, तपाईँहरूले चाहिँ यो चाहिँ सुरुवात गरिसक्नु भएको छ, फेरि त्यहाँ अर्को आगो निकाल्दै हुनुहुन्छ? होइन, आगो निकालेको छैन, मैले राप्रपामा रहेर कार्य सम्पादन समितिको सदस्य केन्द्रीय कमिटीमा रहेर पनि पार्टीलाई सजग गराउनको लागि म त्यहाँ रहेको छु र यतापट्टि मैले सनातन संस्कृति समाज नेपाल फेरि जनतालाई अब हाम्रो धर्म संस्कृति रीतिरिवाज राष्ट्रियता र भ्रष्टाचारको मुद्दा बोकेर म यता यो लाइनबाट पनि म हिँडेको हुनाले नेपाली जनताले अवश्य विश्वास दिलाउँछन्, दिलाउन सक्छु भन्ने मेरो धारणा रहेको भएको। विश्वास मात्रै, विश्वास कसरी दिलाउनुहुन्छ मलाई भन्नुहोस्? अब एकचोटि हिन्दू राष्ट्रको हिन्दू शब्दलाई यहाँहरूले लिएर त्यसमा धोका दिइसक्नु भएको छ, अत्युक्ति नहोला मैले यो भने। अब फेरि सनातन संस्कृति समाज यति पवित्र नामलाई लिएर कतै हाम्रो संस्कृति र हाम्रो सनातन सभ्यतामाथि नै फेरि धोका दिन खोज्नु भएको त होइन यहाँहरूले? त्यो धोका नेपाली जनतालाई दिनेवाला छैन र दिने अवस्था पनि छैन। मैले अहिले 45 जिल्लामा हाम्रो जिल्ला कार्य समिति सनातनको बनिसकेको अवस्था छ, अहिले 260 केन्द्रीय सदस्य सनातन संस्कृति समाजमा 260 केन्द्रीय सदस्य हामी छौँ। हामीले अस्ति केन्द्रीय कमिटीको बैठक राखेर पास गऱ्यौँ, 20 गते यही 20 गते 1 बजे माइतघर मण्डलामा राष्ट्रियता परम्परा संस्कृति धर्मको बारेमा र अहिले सरकारले गरेका जुन दुई तिहाई सरकारको यो जुन कुकर्म छ यस बारेमा र भ्रष्टाचार बारेमा हामीले सशक्त रूपले हामी विरोध माइतघर मण्डलामा गर्छौँ र सबै नेपाली जनतालाई आह्वान पनि गर्न चाहन्छु कि पर्सि बिहिबार 20 गते 12:30 बजे माइतघर मण्डलामा सबै धर्म संस्कृति हजुर कार्तिक महिनाको 20 गते धर्म संस्कृति रीतिरिवाज र 250 धार्मिक संस्थाहरू हुनुहुन्छ सबैलाई मैले आह्वान पनि गर्न चाहन्छु माइतघर मण्डलामा सशक्त रूपले विरोध के कार्यक्रम त्यो त तपाईँको विरोध चाहिँ के हो किनभने जहिले पनि विरोध होइन विरोधहरूको राष्ट्रियता अहिलेसम्म राष्ट्रमा के कति घटना भयो हाम्रो राष्ट्रिय एउटा मौलिक धर्म संस्कृति रीतिरिवाज र राष्ट्रियता हेर्नु हामी दुईवटा देश छिमेकी भारत छिमेकी चिन हामी दुई देशको बिचको तरुल भएको पृथ्वीनारायण शाहले त्यस बेला भनेको थिए हामी दुई देशको बिचको तरुल यसैले गर्दा हामीले न भारत न चिनपट्टि हामीले कसैलाई र आफ्नो देशको मौलिक अवस्थालाई हाम्रो राष्ट्रियतालाई बलियो बनाएर लिएर जानुपर्छ। राष्ट्रियता भने सिमाना हेर्नु आज सिमाना हेर्नु त लिपुले लिएको आज नेपाली जनताको प्रचण्डले अस्ति भन्नु पनि भयो राजाले भारतलाई जिम्मा लगाए हामीले खोसेर ल्याउँ भन्नुभयो अब म प्रचण्डजीलाई च्यालेन्ज दिन सक्छु चाहन्छु त्यो लिपुले लेख उहाँले कागजमा खोस्टोमा कार्यान्वयन गर्नुभयो संसदबाट पास गर्नुभयो उहाँले कार्यान्वयन गरेर देखाउनुपर्छ अनि मात्रै नेपाली जनताले प्रयास भइरहेको छ नि उहाँहरूले त जस्तो कि कार्यान्वयन गरेर देखाउनुपर्छ। आजदेखि लिपुले लेख नेपाली जनताको हातमा छ त्यसको हाम्रो जुन
नेपाली जनताको यो जुन सूचना नक्सा जुन उहाँले उ गर्नुभयो प्रमाणित गरेर निकाल्नुभयो यसलाई हामीले नेपाली जनताले अब उपभोग गर्न हामी चाहन्छौँ र भारतमा बसे भारतका जुन सैनिकहरू बसेकालाई हामीले बिदा गर्छौँ हामीले उहाँलाई पठाउँछौँ भन्ने कुरा उहाँले घोषणा गरेर देखाएपछि मात्रै विश्वास मान्ने हो तर तर सुरुवाती त सुरुवात गर्नुभएको छ नि सुरुवात गर्नु त आजसम्म कसैले नसकेको यो नक्सा समर्थन पनि गऱ्यौँ हामीले उहाँलाई बधाई पनि दिउँ हामीले उहाँले गरेको कार्यलाई हामीले नगरेको छैनौँ तर भोलि यो कुठारा गरेर अस्ति मात्रै रहका प्रमुख नेपालमा आएपछि उहाँले पुरानो नक्सा राखेर प्रधानमन्त्रीज्यूले यो कुरा राख्नुभयो किन राख्नुभयो त्यो कुरा अब बाहिर आएको छैन एउटा रह प्रमुख नेपालमा सोझै एउटा कुटनीतिक हिसाबले पनि परराष्ट्र मन्त्री सुरक्षा प्रमुखहरू नराखिकन नभइकन उहाँसँग तिन घन्टा वार्ता के विषयमा भयो नेपाली जनतालाई यो कुरा थाहा दिन सक्दिनु भएको छैन एउटा उपसचिव सरहको उहाँ प्रमुख आउनुभयो के बारेमा किन अहिले नेपाली जनतालाई उहाँले किन थाहा नदिनु भएको नदिनुपर्ने कारण किन हो के अवस्थामा के कारणले वार्ता भयो आज परराष्ट्र मन्त्रीलाई त थाहा छैन कति बेला आउनुभयो के भयो भनेर उहाँले परराष्ट्र मन्त्रीले भन्नुभयो अब उहाँले यो कुरा ल्याउनु होला अहिले पार्टीमा उहाँहरूको किचलो छ उहाँलाई सत्ता हेर्नुहोस् रक्त पार्कमा भात खुवाइरहेका एउटा वर्गले हेर्नु म खुवाउँछु नेपाली जनतालाई गरिबलाई खुवाउँछु दुखीलाई खुवाउँछु भन्दा हिजोदेखि काठमाडौँ महानगरले भात खुवाउनु पर्दैन भात खुवाउनु पर्दैन उसले खुवाउनु पर्यो नि त सरकारले खुवाउनु पर्यो नि त मान्छे मार्ने कि मान्छेलाई जोगाउने मान्छेलाई हित गर्ने कि मान्छेलाई खान लाउनु बाँस कपास राजाले त्यति बेला म बाँस कपास नेपाली जनतालाई दिएर प्रजातान्त्रिक सत्ता नेपाली जनतालाई जिम्मा लाउँछु भन्दा किन उहाँहरूले राजालाई आजै छोड भोलि छोड भन्ने अवस्था किन सिर्जना गर्नु पऱ्यो उहाँले देखाउनु पऱ्यो नि त आज एउटा निर्माला पन्त बलात्कार गरेर र मारियो त्यसको आज कसले मारो किन मारो त्यो पत्ता लगाउनु सक्नु भएको छैन भ्रष्टाचार हेर्नु पा उसको संसदको राज्य व्यवस्था समिति आर्थिक समितिले निर्णय गरेर भ्रष्टाचार बाई बढीमा भ्रष्टाचार भयो र तुरुन्त कारवाही गर भन्दा प्रचण्डले केपीले अर्को समिति गठन गरेर एउटा समिति आफ्नो समिति निजी समिति गठन गरेर आज त्यसलाई स्लो पोइजन गरेर र त्यसलाई अहिले हराउने काम गर्यो आज हेर्नुहोस् त दोषारोपण गर्न असाध्यै सजिलो होइन हामीले धन्यवाद पनि दिन्छौँ जसले लिपुले लिएको उहाँलाई संसदबाट पास गर्नुभयो उहाँ हामी प्रधानमन्त्री केपी ओलीज्यूलाई धन्यवाद दिन चाहन्छौँ हामी त्यस्तै गोकर्ण रिसोर्ट हेर्नुहोस् त छ महिना म्याद हुँदाहुँदै हतार फेरि उहाँलाई म्याद थप्नु पर्ने कारण त थिएन नि थिएन आखिर उप प्रधानमन्त्रीज्यूले साई के यो आर्मीलाई सेनालाई किन लकिरको फकिर भन्नुपर्ने अवस्था किन किन के कारणले सेना भनेको त सुरक्षाको दृष्टिकोणले बसेको नेपालमा नेपाली सेना थियो आज त सेनालाई आज उहाँले लकिरको फकिर भन्नुपर्ने जरुरी केही थिएन कारण के हो त त्यसको पछ्याउन सक्नुभएको छैन त्यसको यसको चाहिँ प्रश्नसहित यसको समाधान तपाईँहरूले दिन सक्नुहुन्छ सनातन संस्कृति समाज नेपालको आन्दोलनले हुन्छ हामीले दिन सक्छौँ हामीले पर्सि 20 गतेको जुन कार्यक्रममा 20 गतेको हाम्रो जुन माइतीगर मण्डलमा छ त्यसमा हामी व्याख्या गरेर हामी नेपाली जनतालाई हामी यसको बारेमा क्लियर यहाँ बताइदिनुहोस् जस्तो यहाँले हामी सक्छौँ भनेर जुन भन्नुभएको छ सनातन संस्कृति समाज नेपालले आजको दिनसम्म चाहिँ के गर्यो आजको दिनमा हामी यो गठन छ त्यो मैले अघि भने 45 जिल्लामा हामीले जिल्ला कार्य समिति गठन गऱ्यौँ हामीले प्रदेश 7 प्रदेश हाम्रो गठन गरेर बसेका छौँ अहिले हामीले 26 गते जनकपुरमा प्रदेश भेला छ ठुलो वृहत रूपले भेला प्रदेश प्रमुखहरूको भेला जनकपुरमा राखेका छौँ 2 नम्बर प्रदेशको त्यसपछि तिहारपछि 10 गते कञ्चनपुरमा हाम्रो भेला छ प्रदेश भेला छ 10 गते 12 गते हाम्रो सुर्खेतमा भेला छ र 14 गते लुम्बिनीमा हाम्रो भेला छ 14 गते त्यसपछि 16 गते पोखरामा हाम्रो भेला छ 4 नम्बर प्रदेशमा त्यसपछि 1 नम्बर प्रदेशको हामीले 22 गतेदेखि 26 गते गर्छौँ र काठमाडौँको 28 गते भेला राखेर 29 गते काठमाडौँ वृहत आन्दोलनको हामी फेरि पुनः कार्यक्रम त्यो आन्दोलन हाम्रो 10 दिनको आन्दोलन हुन्छ त्यो आन्दोलनले हामी 20,000 मान्छे सडकमा उतारेर आन्दोलन छेड्ने अवस्थामा हामी जान्छौँ र नेपाली जनतालाई हामी आह्वान गर्छौँ हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई पाखा लाउनु पर्ने कारण किन धर्मनिरपेक्षता गर्नु आन्दोलन बाहेक अरू कुनै समाधान अरू हाम्रो समाधान भनेको सरकारले हामीले भनेको कुरा कि मान्नु पर्यो कि गर्नु पर्यो सरकार गर्नु पनि नगर्ने सरकार बिगारेर लैजाने हाम्रोहरू 100 वर्षको 1000 वर्षको सनातन हिन्दू राष्ट्र हेर्नु त तपाईँ भन्नु हेर्नु विश्वमा 3 अरब हिन्दूहरू छन् यी 3 अरब हिन्दूहरू नेपालमा लुम्बिनीमा जनकपुरमा आउने अवस्था र पशुपति आउने अवस्था यो सरकारले 1% मात्रै आए पनि हेर्नुहोस् 1 करोड आउँछन् 1 करोड आए पनि नेपालको आय वृद्धि कति भयो
यो सरकारलाई थाहा छ, यो थाहा छैन. आज पशुपतिनाथ हरेक मठ मन्दिरहरू कोरोनाको कारणले बन्द गर्नुपर्ने कारण किन? आखिर सुरक्षा प्रमुखहरू राखेर एक एकजना लाइन गरेर दर्शन दिनाउनु पर्यो. तपाईँले नै भन्नुभयो नि तपाईँ आफै संक्रमित भएको मान्छे. म आफै सबै एक एकजना होइन, अहिले हेर्नुहोस् आन्दोलन गर्नु हुने, यो पार्टीको बैठक गर्नु हुने, एक एकजना धर्म संस्कृति बलियो बनाउन अब उहाँ हाम्रो प्रधानमन्त्रीजी पनि नेपाली, उहाँ पनि नेपाली, उहाँ पनि धर्म संस्कृति रीतिरिवाज माने हिन्दू नि हो उहाँ. आखिर यो कुरालाई किन उहाँले उ गर्नुहुन्छ? मैले हामीले सनातन संस्कृति समाज नेपालबाट हामीले पर्यटन मन्त्रीलाई हामीले ज्ञापन पत्र दिउँ कि मन्दिर खोल्नु भनेर. म तिन दिनभित्र मन्दिर खोल्छु भनेर जवाब दिनुभयो. हामीले पशुपतिको चन्दन खाँदा पशुपतिको लगेर लाउँदा उहाँले लाउन स्वीकार गर्नु भएन. यो किन? यसको जवाब उहाँले योगेश भट्टराईले दिन सक्नु भएन. मैले म लाउँदिनँ भनेर मैले उहाँलाई भने किन नलाउनु भएको तपाईँले? यो पवित्र चन्दन किन पशुपतिनाथको किन तपाईँ हिन्दूको छोरो तपाईँ होइन भने उहाँले म अहिले लाउँदिनँ भन्नुभयो. दुईपटक दोहोऱ्याउनु भयो. यो अवस्थाले गर्दा हामीले पत्रकार सम्मेलनमा पनि यो कुरा राखेका थियौँ. भन्यौँ हामीले अब मुलुकको अवस्था यही हो त होइन. हामीले कसैको धर्मलाई हामीले अपेलना गरेको छैनौँ. सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्र छैनको सनातन हिन्दू राष्ट्र मात्रै हामीले भनेका हौँ. एउटा अम्ब्रेलाको रूपमा सनातन हिन्दू राष्ट्र चाहिन्छ हुनुपर्दछ भनेर भनेका हौँ. सबै हामी हिन्दू 94 पर्छौँ. ओमकार परिवार हामी छौँ. यही यसमा हेर्नु अहिलेको जनगणनामा तपाईँहरू आफै धर्म हुनुहुँदो रहेछ. होइन, हामी धर्म छैनौँ, हामी क्लियर छौँ. तर नेपाली जनताहरूले सनातन हिन्दू राष्ट्र चाहिँ पूजा गरेर बिहानबारी पूजा गर्ने, पण्डितयाई गर्ने, अनि मेरो पार्टी भनेर हिँड्ने, अनि उहाँलाई चाहिने हिन्दू राष्ट्र चाहिने. यो अवस्थामा अब उहाँहरूले बुझिसक्नुभयो पार्टीका दलहरूले यो कारणले यो गरेको रहेछ, हामीलाई अन्धकारमा राखेको रहेछ, जात भाषाको आधारमा देशलाई विभाजन गरेको रहेछ, स्विजरल्यान्डको सपना दिएको रहेछ, आज भ्रष्टाचारले देश गनाएको अवस्था छ, नेपाली जनता कहीँ निकास दिएको छैन. हेर्नुहोस् दसैँमा घरमा दसैँ मान्न नेपाली जनताहरू आए, खानु छैन लाउनु छैन, फेरि भारतमा लर्को लागेर कोरोनाको कहरलाई पनि बरु मरिन्छ भनेर विदेशिनु परेको छ. यो अवस्था दिनको हजारौँ हजारौँ मान्छे विदेशी खोइ त उहाँहरू भन्नुहुन्थ्यो अब नेपाली जनताले कहीँ जानु पर्दैन, भोकै मर्न पर्दैन, अब यही रोजगारी हामी दिन्छौँ रोजगारी, उहाँ रटान दिएर उहाँ बोल्नुहुन्छ. खोइ त उहाँले व्यवहारमा ल्याउनु सक्नुभएको छैन. उहाँले ठुल्ठुला पानी जहाजका कुरा गर्नुहुन्छ, ठुल्ठुला मनोरेलको रेलको कुरा गर्नुहुन्छ, तर नेपाली जनताले आज खान पाउने अवस्था सिर्जना भएको छैन, आज तुइन व्यवस्थापित हुन सकेको छैन. एउटा हेर्नु खोलामा झरेर मर्नुपर्ने अवस्था, नेपाली जनता मर्नु परेको अवस्था छ, घाँस दाउरा गर्न सक्ने अवस्था छैन. यो अवस्था यो सरकार कम्युनिस्ट सरकारले गर्न सकेको छैन. के का लागि दुई तिहाई सरकार, के का लागि जनतालाई दुई तिहाई सरकार देऊ, दुई तिहाई सरकार देऊ भनेर मागेको के का लागि रहेछ र? हेर्नुहोस् तर यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु. हेर्नुहोस् चाइनामा चिनमा कम्युनिस्ट शासन आयो, त्यो कम्युनिस्ट शासनले धेरै मान्छे मरे चिनमा, तर अहिले समृद्धि चिनमा आयो. हेर्नुहोस् माओवादी राम्रो योजनाहरूमा तपाईँले साथ नदिनु भयो. होइन, हामी दिन तयार होइन. ठेक्का पट्टा दिँदा हेर्नुहोस् राजागोपालमा पञ्चवर्षीय योजनाहरू हुन्थे, तर ती योजनाहरू समयमै सम्पन्न हुन्थ्यो. तर अहिले त हेर्नुहोस् म्याद थप्दै कमिसन खाँदै म्याद थप्दै हेर्नुहोस् आज मेलम्ची खाने पानी नि काठमाडौँवासीलाई खुवाउने. हेर्नुहोस् आज 25 वर्ष भइसक्यो, कति 19-20-30 वर्ष भइसक्यो सहित 19 जना प्रधानमन्त्री भइसके. हेर्नुहोस् 25 जना त मन्त्रीहरू भइसके, खोइ मेलम्चीको खानेपानी अझै पनि आउन सकेको. ताना सर पुनः पनि एउटा प्रश्न फेरि बिचमै राखेँ, जस्तो यस्तो भन्दै गर्नु तर त्यहाँभित्रको राजनीतिमा त तपाईँ पनि लुटपुटिनु भएको छ नि त. हामी लुटपेका छैनौँ, हामी क्लियर, हामी सरकारमा छैनौँ. हामी सरकारको राम्रा कुराको समर्थन गर्छौँ, नराम्रो कुराको विरोध गर्छौँ. समर्थन पनि र विरोध पनि हामीले गरेर धर्मनिरपेक्ष राष्ट्र, धर्मनिरपेक्ष राष्ट्र हिन्दू राष्ट्रलाई चाहिँ छोडेर धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्ने बेलामा त तपाईँहरू पनि त सरकारमा हुनुहुन्थ्यो. हामीले नोट अफ डिसिजन त्यति बेला लेखेको छ, राप्रपा नेपालले त्यति बेला सरकारमा जामा राख्दा संविधानको त उसमा सही गर्दाखेरि नोट अफ डिसिजन लेखेर राखेको छ, यसमा समर्थन गरेको छैन. र परिवर्तनशील संविधान भएको नाताले हामी सडकबाटै आन्दोलित र सदनबाट गर्छौँ भनेर हामीले कबुल गरेका थियौँ, पुरा गर्न सकेन पार्टीले. अब आउने दिनमा पुरा गर्दिनु, नत्र सनातन संस्कृति समाज नेपालद्वारा राजनीतिभित्र चाहिँ यस्तै उतार चढाव र यस्तै चाहिँ विरोध र यस्तै खालका चाहिँ असहमतिका कुराले अब राष्ट्रले निकास पाउन सक्छ. अब त हुनुहुँदैन, राष्ट्रलाई निकास दिनुपर्दछ. र कम्युनिस्ट सरकारले दुई तिहाई सरकार हेर्नु, आज कङ्ग्रेस 2007 सालदेखि कङ्ग्रेस, आज कङ्ग्रेसले हेर्नुहोस् त हरेक बाटो बिराएर हेर्नु, तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाका कारणले आज शान्तिको उसमा माओवादीलाई भित्र हुँदाखेरिको अवस्था हेर्नु, मुलुकको दर्दनाथको अवस्था हेरे, कति मान्छेहरू विस्थापित भए, 17,000 मान्छे के का लागि मारेको रहेछ.
र भारतसँग युद्ध लड्न भनेर सुरुङ मार्ग किन खनिएको शान्ति स्थापनाको लागि शान्ति स्थापना त भयो नि त शान्ति हैन राजा हैन राजाको पालामा 116 राष्ट्रले नेपाल शान्ति क्षेत्र नेपाल छ भनेर 16 राष्ट्रले शान्ति क्षेत्र नेपाल भनेर घोषणा गरेको हो नि आज त घोषणा कहाँ गयो त अशान्ति मचाउनु पर्ने किन कारण किन आज भारतीय दलाल भारत परस्त आज प्रधानमन्त्री ओली पनि हुनु हुँदैछ प्रचण्ड पनि हुनु हुँदैछ भारतीय प्रस्त आज सुरुङ मारेर खन्ने मान्ने भारतसँगलाई गरे पिछु भएर भारतसँगै बन्दुक ल्याएर नेपाली जनतालाई ठोक्ने कति मिडामा हेर्नुहोस् त अनि जनताहरूलाई भन्दा चाहिँ हामी जापान बनाउँछौँ स्विजरल्यान्ड बनाउँछौँ देशलाई हामी स्वर्ग बनाउँछौँ भनेर जात भाषाको आधारमा बाँड्दै जाने भन्दै जाने राख्दै जाने यो अवस्थाले गर्दा आज नेपाली जनता धराइसी अवस्था छ न हाम्रो धर्म संस्कृति हाम्रो मासिएको छ हाम्रो नेपालमा मौलिक धर्म साथ 240 वर्षको राजसत्तालाई पाखा लाउने काम गरेको छ 13 देशमा राजा सहितको प्रजातन्त्र छ ती देश सुखी छन् तर आज नेपाली जनता हामी दुखी छौँ हरेक चिजमा दुखी छौँ तपाईँलाई म एउटा कुरा यहाँ भन्नु नेपाली जनतालाई भनौँ एउटा कुरा राखौँ कुनै पनि चिज बनाउनलाई आज भएको घर हामीले भत्कायौँ त्यो घर भत्काएपछि हामीले घर बनाउनु पऱ्यो हामीसँग न डन्डी पनि छैन बालुवा पनि छैन इँटा पनि छैन बालुवा केही चिज छ हामीसँग छैन भएको घर पनि हामीले भत्कायौँ हामीले बढी ठाउँ बुझ्दैन यो अवस्था अहिले नेपाली जनताले पाइरहेको छ हेर्नुहोस् हरेक 72 भैँसालाको अवस्था त्यस्तै छ अहिले कोरोनाको कहरमा हेर्नुहोस् त भ्रष्टाचारले डुप्लिकेट सामान ल्याएर नेपाली जनतालाई हेर्नुहोस् त न खान नलाउन अहिले सरकार जनताले नेपाली जनताले नै उपचार खर्च बिहोर्नुपर्छ भन्छ स्वास्थ्य मन्त्रालय एउटा कुरो बोल्छ बोलेको दुई दिनमै मसी सुक्न नपाउँदै होइन होइन त्यो 50,000 धरुटी आउनु हुँदैन पर्दैन भन्दा यही धेरै कुरा भयो धेरै कुरा भयो अब अब कार्यक्रमको म अन्तिम चरणमा छु सनातन संस्कृति समाजले यी यी विषयहरूलाई मात्रै उठान गर्नु गर्नुभन्दा पनि अबको निकास के देखेको छ अन्तिममा छोटकरीमा राखिदिनुहोस् अबको निकास मैले हेर्नुहोस् म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु र नेपाली जनतालाई विनम्र अनुरोध गर्न चाहन्छु हिन्दूहरूलाई अल्पमतमा पार्नलाई अनलाइनबाट अहिले जनगणना गरिँदैछ यसको घोर विरोध गर्दछु एउटा अहिले कोरोनाको कारणले गर्दा अनलाइनबाट शिक्षालाई पाउ दिन सकेको छैन एउटा पहाडी जिल्ला जुम्लामा कहाँबाट चाहिँ अनलाइनबाट शिक्षा प्राप्त हुन्छ एउटा काठमाडौँमा हुन सकेको छैन गरिब जनताका घरमा न कम्प्युटर छ र न अनलाइन हुन्छ यो अवस्थाले गर्दाखेरि अनलाइनबाट गणतन्त्र यो यो सरकारले कुनै पनि जनगणनालाई अपहेलना गरी अनलाइनबाट गरियो भने हामी नेपाली जनता यसको घोर विरोध गर्दछौँ किनभने संविधान सभामा त्यस बेला हिन्दू राष्ट्र अहिले अवस्था त फेरि त्यो चाहिँ सबैतिर जाने पुग्ने अवस्था त छैन अवस्था पुर्याउनु पऱ्यो नभए सार्नु पऱ्यो समय सार्नु पऱ्यो म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु नेपाली जनतालाई विनम्र अनुरोध गर्न चाहन्छु संविधान सभाले पास गरेपछि जब हिन्दू राष्ट्र राख्ने कि धर्महिंसा राख्ने भनेर प्रश्नवाली जनता सामु पठाउँदाखेरि सबै जनताले हिन्दू राष्ट्र नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर पठाएको त्यो पोको नखलिकन हजुरले धर्मनिष्ठता गरियो किन गरियो त्यो पोको जिउको तिउँ छ सडिसकेको होला त्यस्तै अनलाइनबाट हिन्दूहरूलाई अल्पमत पार्ने काम गरिएको छ यो गरिनु हुँदैन जनता सामु गएर हिन्दूको हिन्दू बुद्धिस्ट किराँत विभिन्न धर्मले आफ्नो धर्मको अवस्था सिर्जना हो हिन्दू हो कैन त्यो त्यो लेख्न पाउनु पर्दछ यो म विनम्र अनुरोध सरकारलाई सबैले पाउनु पर्छ भन्ने हो नि हिन्दूले मात्र होइन सबैले आफ्नो धर्मको सनातन भन्नुभएको छ सनातन भने चाहिँ सबै बराबर सबै बराबरी हामी मैले भने अघि भने त सर्वधर्म सभाव पूर्ण धार्मिक स्वतन्त्रताको सनातन हिन्दू राष्ट्र हामीलाई चाहिन्छ र यो मुलुकमा संवैधानिक राजसत्ता भएन भने मुलुक रहन सक्दैन संवैधानिक राजसत्ता चाहिन्छ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्दछ अनि मात्रै देशको विकास हुन सक्दछ र नभा विकास हुन सक्दैन यस अवस्थाले मायामा अहिले हामीले प्रधानमन्त्री ओलीजीलाई किन पैसा चाहियो उहाँले डिटू साथ जेल अख्तियारलाई बलियो बनाएर यी 46 सालदेखि यताका भ्रष्टाचारीलाई जेल कोच्ने अवस्था उहाँले सिर्जना गर्न सक्नु भएन भने उहाँ फेरि प्रधानमन्त्री हुनुहुन्छ मैले देखेको कुरा हेर्नुहोस् उहाँले 46 सालदेखि यताकालाई यी भ्रष्टाचारीहरूलाई जाँच बुझ शक्तिशाली आयोग जाँचेर उसको सम्पत्ति जाँच कहाँबाट आयो उसको सम्पत्ति जाँचबुज गर्नुपर्छ हेर्नुहोस् आज चट्टी लगाएका चप्पल लगाएर आएका मान्छे आज महलमा पन्जरो गाडी उहाँहरूलाई चाहिने उहाँहरूलाई चढ्नुपर्ने अवस्था किन दियो किन यो गरियो मैले बारम्बार गिरिजा प्रसाद कोइरालालाई पनि यी कुरा राखेर मैले ज्ञापन पत्र दिएको थिएँ त्यति बेला तत्कालीन गिरिजा प्रसाद कोइरालालाई किन धर्मनिरपेक्षता गरियो भनेर राख्दा मैले गरेको होइन ताराजी मैले ती शब्द राख्दाखेरि तपाईँले धर्मनिरपेक्षता फिर्ता लिनु भएन भने तपाईँ नेपाली जनताले तपाईँलाई कुलङ्गार प्रधानमन्त्रीको रूपमा हेर्छन् प्रधानमन्त्रीज्यू भन्दा उहाँ बिचरा एकदम
ठुलो सास फेरेर उहाँले ताराजी मलाई पिच पार्ने कुरा गर्नुभयो, म यो नेपाललाई धर्मनिरपेक्षताबाट हटाएर सनातन हिन्दू राष्ट्र बनाउँछु भनेर भन्नुभयो उहाँले। मैले तपाईँले सुभाष नेमाङलाई, प्रचण्ड र माधव नेपाललाई पनि दिनु भन्नुभयो, मैले माधव नेपाललाई दिइनँ, प्रचण्डलाई दिइनँ, सुभाष नेमाङलाई दिएँ र 600 एकजना सभासदलाई मैले ज्ञापन पत्र दिएँ। अबको दिनमा नेपाली जनताले आफ्नो एउटा चाहिँ सदियौँदेखिको एउटा जुन विरासत जुन छ, सदियौँदेखिको जुन एउटा गौरवता छ, सनातन संस्कृतिको एउटा चाहिँ महिमा हामीसँग छ, यसलाई जिउँदो राखेर भोलि राष्ट्र र हाम्रो जहिले पनि त्यो गौरवलाई उच्च राख्न के कस्ता कर्म गर्नु पर्ला अन्तिममा? होइन, हामीले होइन, बाह्र बुधे सम्झौताबाट कङ्ग्रेस नेकपा फर्किनु पर्दछ। 2047 सालको संविधान उहाँहरूले बनाएको हो, उत्कृष्ट संविधान, दलहरू मिलेर र राजा मिलेर बनाएको संविधान हो। त्यो संविधानलाई टेकेर उहाँहरू अगाडि बढ्नुपर्दछ र मुलुकमा राजसत्ता स्थापना उहाँले गर्नुपर्छ। गोलमेज सम्मेलन मार्फत संवैधानिक राजसत्ता स्थापना गरेर निर्वाचित प्रधानमन्त्रीको खाका तयार पारेर जे जस्तो अवस्था हुन्छ यसलाई र 46 सालदेखि यताका यी सबैको सम्पत्ति जाँचबुझ गर्नुपर्दछ र संसदमा 265 नभएर 205 संसदमा राखिनुपर्दछ। अप्पर हाउस त्यसलाई बन्द गरिनुपर्दछ र समानुपातिक बन्द गरिनुपर्छ र यो 6 करोड रुपियाँ सभासदलाई दिने यो विकास भत्ता यो पैसा यो दिनु हुँदैन। यो किनभने संसद त हेर्नु विधि विधान बनाउने यो संसदहरू हुन्, उहाँहरूलाई विकासको लागि उहाँलाई पैसा दिएर पठाउने होइन। यसमा हामीले राखेका छौँ यो सङ्घीयताले यो देश टिक्न सक्दैन, अरू देशबाट भिख मागेर 1200 सभासदहरूलाई पैसा खुवाउनु पर्ने जरुरी देखिन। आज जनताको थाप्लोमा कर बढी से बढी कर भार थुपारेर नेपाली जनताले ट्याक्स तिर्नुपर्ने अवस्था र बसाइ जानुपर्ने, हाम्रो सम्पत्ति बेच्नुपर्ने अवस्था यो गणतान्त्रिक सरकारले गरेको छ, यो बन्द गरिनुपर्दछ र यसलाई निकास दिनका लागि भ्रष्टाचारीहरूलाई जेल कोचेर नेल कोचेर लाएर त्यो सम्पत्ति फिर्ता लिनुपर्छ। अनि जनताले अनि तारनाथजी सास फेर्दछन्, नभए जनताले फेर्ने छैनन्। जनताले अब कम्युनिस्ट सरकार यस्तो रहेछ भन्ने कुरा अब विश्वास गरिसके। कार्यक्रमबाट बिदा हुन चाहनुभन्दा बिदा हुनुभन्दा अगाडि म तपाईँलाई शुभकामना दिन्छु के भनेदेखि, हिजो पटक पटक तपाईँ पनि राजनीतिक परिवेशमा हुँदै गर्दा जनताका विश्वासहरूलाई कहीँ कतै कुठाराघात हुने परिवेश भएको छ, तर अब भोलिको दिनमा जुन यहाँहरूले भन्नुभएको छ सबैसँग मिलेर आन्दोलन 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 भन्दा नेपाली जनताहरू आजित भएका छन्, सकभर वार्ताको माध्यमद्वारा सकभर मिलेरै यसलाई अगाडि बढाउने प्रयासहरू अगाडि बढाउनुहोस्, म तपाईँलाई शुभकामना दिन चाहन्छु। यहाँले भनेको कुरा म नम्र साथ स्वीकार गर्छु, तर यो वार्ताबाट हुने अवस्था छैन। अहिले नै आफ्नै सरकार दुईटाको सरकार छ, दुईजनाको किचोलो भएर पार्टी रहने कि नरहने भन्ने अवस्था छ। वार्ताको प्रतिपक्ष दल निधाएर बसेको छ, उसले केही गर्न सकेको छैन। किनभने अस्ति बाबुराम भट्टराईले भने 9 अरब रुपियाँको भ्रष्टाचार बाबुराम भट्टराईले जुन खुलासा गर्नुभयो त्यसको लेखाजोखा उहाँहरू गर्न सक्ने अवस्था छैन। उहाँहरू नगिसक्नु भएको छ जनताबाट, नगि उहाँले दिने त्यसको डिफिनेसन प्रधानमन्त्रीले दिनु पऱ्यो नि त, क्लियर गर्नु पऱ्यो नि त। होइन भने बाबुरामलाई कारवाही गर्नु पऱ्यो, कारवाही गर्न नसक्ने पनि यो कुरा उहाँले प्रमाण गरेको प्रमाणित ठहर छ, मैले मेरो विचारमा यो देखेको हुनाले। र हामी अब सनातन संस्कृति समाज नेपालद्वारा वृहत रूपले नेपाली जनतालाई विश्वास गरेर हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई सबैले एउटै 250 धार्मिक संस्थालाई एकै ठाउँमा ल्याएर हामी अगाडि बढ्दछौँ र वार्ता त सरकार जसरी अहिले सनातन संस्कृति समाज एक हुने भनेर जुन भन्नुभएको छ यो चाहिँ महत्त्वपूर्ण शब्द मलाई तपाईँको शब्दमा लागिरहेको छ, त्यसमाथि फेरि पनि अविश्वास नल्याइदिनु होला? अविश्वास हुन सक्दैन र मैले पनि दल मैले सरकारलाई भन्छु विनम्र साथ वार्ताबाट यहाँले जुन कुरा राख्नुभयो यो त सरकारले वार्ता गर्नु पऱ्यो, यो त गोलमेज सम्मेलनबाट गर्ने हो कि सबै दलहरूलाई बोलाएर राखेर गर्ने हो कि कसरी गर्ने हो त सरकारले यो भिजन ल्याउनु। तपाईँहरूलाई शुभकामना, धन्यवाद। यो आजको यो कार्यक्रममा चाहिँ उपस्थित भइदिनु भयो, अमूल्य समय हामीलाई दिनुभयो र आफ्ना विचारहरू व्यक्त गर्नुभएको छ। अन्तिममा हाम्रा दर्शकहरूलाई सन्देश दिँदै म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सम्पूर्ण नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई पर्सि मेरो 20 गतेको कार्यक्रम माइतीघर मण्डलामा छ 1 बजे यहाँ सम्पूर्ण सनातन हिन्दू राष्ट्र स्थापनाका लागि धर्म नीतिता खारिजका लागि माइतीघर मण्डलामा उपस्थित भइदिनु विनम्र अनुरोध छु। यो मुलुकमा संवैधानिक राजसत्ता स्थापना हुन सकेन, गर्न सकेन भने यो मुलुक भोलिका दिनमा ल्यान्डुदोर्जे नहोस्, ल्यान्डुदोर्जे यी दलहरूले नबनाउनु भन्ने शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्नु होला। हस्त, नमस्कार, धन्यवाद। शान्तिपूर्ण ढङ्गले हामी हेर्नुहोस् कुनै पनि हात हतियार साथ होइन, महात्मा गान्धीले जुन उहाँले जुन रचना रचेर
हिंसाबाट होइन अहिंसाबाट भारत आन्दोलन छेड्नुभयो त्यस्तै हामी सनातनबाट पनि हिंसाले होइन अहिंसाले शुभकामना यहाँलाई धेरै धेरै शुभकामना छ धन्यवाद र ओमकार टेलिभिजनलाई पनि मेरो धेरै धेरै धन्यवाद यसले चाहिँ धर्म संस्कृतिलाई बोकेर हिँडेको छ अझ सशक्त रूपले धर्म संस्कृतिलाई बलियो बनाओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु धन्यवाद दर्शकवृन्द आज हामीसँग हुनुहुन्थ्यो राप्रपा नेपालमा सहकोषाध्यक्षको अनुभव सँगसँगै अहिले राप्रपामा कार्य सम्पादन समितिको सदस्य हुँदै हुँदै अहिले सनातन संस्कृति समाज नेपालको सह अध्यक्षको रूपमा चाहिँ सनातन संस्कृति सनातन विधि नै एउटा महत्त्वपूर्ण निकास हो भन्ने खालका धारणा उहाँले राख्नु भएको छ उहाँका विचारहरू उहाँले राख्नु भएको छ हामी एउटै कुरा हो राजनीतिक दलका अन्तर्द्वन्द्वहरूसँग त्यो चपेटामा परेर हाम्रो विश्वास कति दिनसम्म गुमाइरहने हामीले अब सबैलाई सचेत गराउनको निमित्त आआफ्नो ठाउँबाट शान्तिपूर्ण जुन आग्रहहरू गर्नुपर्छ र सकभर हाम्रो चाहना सनातन संस्कृति कहिले पनि नमरोस् भन्ने हो आजको बहसमा साथ दिनुभयो सबैप्रति आभार प्रकट गर्दै बिदा चाहन्छु हस्त नमस्कार जय होस् धन्यवाद जय होस् जय राष्ट्र